नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले अनुपस्थित भएपछि सर्वदलीय बैठक निष्कर्षविहीन, राष्ट्रिय सहमति जुटाएर जारी गतिरोध अन्त्य गर्नुपर्नेमा दलहरूको जोड, प्रतिपक्षीसँग निर्णायक वार्ता गर्न सभामुखलाई सुझाव। सभापति देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर काङ्ग्रेस कब्जा गरेको पौडेल पक्षको आरोप, क्रियाशील सदस्यता छानबिनमा देशभर धाँधली भएको दाबी। एमसीसी परियोजना विरुद्ध विप्लव नेकपाद्वारा काठमाडौँमा प्रदर्शन, नेपालको राष्ट्रिय स्वतन्त्रतामा आँच आएको दाबी, सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी। अफगानिस्तानमा तालिबानी सरकारले ल्यायो विवेककारी नीति, छात्राहरूले पुरुषसँगै पढ्न नपाउने गरी पाठ्यक्रम पुनरावलोकन, अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुचारू। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको पहिलो खेल जारी, अमेरिकाले टस जितेर पहिले ब्याटिङ गर्दै नेपालको फितलो बलिङ। अब समाचार विस्तारमा। अवरुद्ध संसद बैठकलाई निरन्तरता दिन राष्ट्रिय सहमति जुटाउने उद्देश्यले सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठक बोलाउनु भएको थियो। बैठकमा नेकपा एमाले भने अनुपस्थित भएको छ। संसद भवन स्थित लोत्से हलमा बसेको बैठकमा एमाले बाहेकका दलहरूले राष्ट्रिय सहमति मार्फत जारी गतिरोध अन्त्य गर्नुमा जोड दिएका थिए। संसदको 9औं अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसद अवरोध गरेपछि त्यसको निकासको लागि छलफल गर्ने भन्दै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा दलका नेताहरूले जारी राजनीतिक गतिरोध अन्त्यको लागि राष्ट्रिय सहमतिमा जोड दिएका छन्। तर सभामुखले निष्पक्ष काम नगरेको आरोप लगाउँदै आएको एमाले नै बैठकमा उपस्थित नभएपछि बैठक परिणाममुखी हुन सकेन। सभामुख सापकोटाले आफूले कारबाही गरेका 14 जनाको नाम सार्वजनिक नगरेसम्म उनले बोलाएको कुनै बैठकमा सहभागी पनि नहुने र संसद चल्न पनि नदिइने एमालेको अडान रहेको छ। नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादा भन्दा बाहिर जानु हुँदैन। सभामुखको कुर्सीमा बस्न लायक रहनु भएन। उहाँको पदीय गरिमा, मर्यादा र निष्पक्षता उहाँले कायम गर्न सक्नु भएन भन्ने कुरा जायज छ। एमालेसँगै सहमति जुटाउने उद्देश्यले बोलाइएको बैठकमा उनै उपस्थित नभएपछि जसको बिहे उसैलाई नल्या भने जस्तो भयो। एमाले बाहेकका दलहरूले संसदमा जारी गतिरोध अन्त्य लगायतका समसामयिक विषयमा केन्द्रित रहेर छलफल गरे पनि कुनै निष्कर्ष निस्कन सकेन। बैठकपछि राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले सम्बन्धित पक्ष नै बैठकमा उपस्थित नभएकोले बैठकले कुनै निष्कर्ष निकाल्न नसकेको बताइन्। प्रतिपक्षलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन दलका नेताहरूले सभामुखलाई सुझाव दिएको उनले बताइन्। हरेक अप्ठ्याराहरूलाई निर्णयमा पुर्याउन सकिन्छ, त्यसको लागि प्रतिपक्षलाई बोलाएर फेरि सर्वदलीय बैठक बोलाउनको निम्ति अनुरोध गरियो सभामुखज्यूलाई। सभामुखज्यूले धेरै पहल गर्नुभएको र पहल गर्दा गर्दै पनि आज पनि बिहान पनि 1-1 घण्टासम्म उहाँले हटलाइनमै फोन गर्दा पनि स्विच अफ भएर सम्पर्क नभएर आउन नसकेको कुराहरू आयो। बैठकमा सभामुख सापकोटाले एमालेलाई बैठकमा बोलाउन भरपूर प्रयास गरेको भए तापनि सफल नभएको बताएका थिए। उहाँको उपस्थिति बिना यो बैठकले कुनै परिणाम ल्याउने छैन। बैठकमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनमोर्चाकी दुर्गा पौडेल, नेमकिपाका प्रेम सुवाल र राप्रपाका राजेन्द्र लिङदेन लगायत सहभागी थिए। उनीहरूले राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिँदै सभामुखलाई प्रतिपक्षसँग निर्णायक वार्ता गर्न सुझाव दिएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले सभापति देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर सम्पन्न गरिएका कतिपय वडा अधिवेशनहरू आफूहरूलाई मान्य नहुने चेतावनी समेत दिनुभयो।
नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सिन्धुपाल्चोकले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफू पक्षका नेता कार्यकर्ताहरूलाई पाखा लगाउने काम पार्टी नेतृत्वले गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। कस्तो धाँधली भएको छ, कस्तो दादागिरी चलिरहेको छ मैले सिन्धुपाल्चोकलाई पनि देखिरहेको छु। अरू त अरू के कुरा छ। त्यसो भएको हुनाले धेरै किसिमका दादागिरीहरू यो चाहिँ लोकतन्त्रमाथि चलिरहेका छन्। त्यसबाट हामीले लोकतन्त्र जोगाउनु जरुरी छ। वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्ने काममा समेत देशभर धाँधली गरेको आरोप समेत लगाउनु भयो। आसन्न 14औं महाधिवेशनलाई लक्षित गरी नेपाली काङ्ग्रेसभित्र उम्मेदवारी घोषणाको सरगर्मी चढेको छ, तर सभापति र महामन्त्री बाहेकका पदमा नेताहरूको लगावै देखिएको छैन। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित मितिमै हुने परिपक्व वातावरण बन्दै गएपछि आगामी नेतृत्वका लागि नेताहरूको दौडधुप तीव्र बनेको छ। पार्टी सभापति र महामन्त्री पदमा अधिकांश नेताहरू लोभिएपछि धमाधम उम्मेदवारी घोषणा पनि भइरहेका छन्, तर सभापति र महामन्त्री बाहेकका पदमा हालसम्म कसैले आकांक्षा र उम्मेदवारी दिएको सार्वजनिक भएको छैन। पार्टी चलाउन सभापति र सभापतिपछिको शक्तिशाली पद महामन्त्रीमा मात्रै सबैले महत्त्व दिने परिपाटीले उपसभापति लगायतका पदप्रति नेताहरूको चासो छैन, बरु सभापति र महामन्त्रीमा दाबी गरिरहेका नेताहरूको बार्गेनिङ टुल्सका रूपमा यी पदहरूको प्रयोग हुँदा उपसभापति र सहमहामन्त्री पदको औचित्यमाथि प्रश्न उठिरहेको छ। मलाई के लाग्छ भने दोस्रो तबका आफ्नो अस्तित्व कहाँ छ भनेर हेर्दैछ। पहिलो पुस्ता पनि यो भन्ने बुझिसक्यो, तेस्रो पुस्ताले पनि आफ्नो उपस्थितिलाई आफ्नो पोजिसनिङ गर्छ, दोस्रो पुस्ताले कता जाँदा फाइदा हुन्छ हेरेर आएको छ। त्यो अवसरवादी पनि हो त्यसको चरित्र, र त्यो वर्गले के हुन्छ भने आफ्नो अस्तित्व कहाँ छ भनेर हेर्दैछ। कांग्रेसको नयाँ विधानले 1 जना सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री निर्वाचित भएर आउने व्यवस्था गरेको छ। कुल 16 जना पदाधिकारी मध्ये कोषाध्यक्ष र प्रवक्ता सभापतिले मनोनित गर्ने प्रावधान छ, तर उपसभापति र सहमहामन्त्री पद नेपाली कांग्रेसका लागि नेता व्यवस्थापन भन्दा अर्को विकल्प बन्न सकेको छैन। सभापतिका लागि प्रधानमन्त्री समेत रहेका वर्तमान पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका दर्जन जति नेताले आकांक्षा देखाएका छन्। देउबाको पक्षमा क्रियाशील उपसभापति विमलेन्द्र निधिले उम्मेदवारी घोषणा गरेर देउबाको साथ छोडेका छन्। यसअघि पौडेल पक्षमा क्रियाशील रहेका कल्याण गुरुङले समेत सभापतिमा भिड्दैछन्। देउबा फेरि पनि सभापतिको दाबीमा लागि परेका छन्, तर देउबाबाट नेतृत्व खोज्न लागि परेको संस्था पनि इतर समूहले हालसम्म साझा उम्मेद्वार बनाएको छैन। यो पक्षमा हाल 4 नेता सभापतिको आकांक्षी रहेका छन्। अब आउने जोसुकै नेतृत्व पनि त्यो सामूहिक नेतृत्व र विविधताको बीचमा एकतालाई स्थापित गर्दै अगाडि बढ्नुको विकल्प छैन। अहिले चाहिँ नि मल्टिपोलराइजेसन बहुआयामिक ध्रुवहरू सभापतिको निम्ति उठ्न सक्ने सम्भावना छ। त्यसैले त्यस्तो परिस्थिति पर्यो भने हामीहरूका सामूहिक रूपबाट जो काम गरिरहेका छौँ उनीहरू दुईटा हुने भए मिलाउन सकेन भने म आफू पनि उम्मेदवार हो। मैले धेरै अगाडिदेखि भनिरहेको छु है, होइन त्यस्तो परिस्थितिमा कसैसँग साथ मिलेर म सभापति या उपसभापति मध्ये एउटा चाहिँ लड्ने नै हो। महामन्त्रीमा पौडेल पक्षको तर्फबाट गगन थापाले उम्मेदवारी घोषणा गरेका छन्, तर यो पक्षमा अझै 4-5 जना नेता महामन्त्रीको आकांक्षा देखाइरहेका छन्। संस्थापन पक्षको तर्फबाट प्रवक्ता विश्वप्रकाश शर्माले उम्मेदवारी घोषणा गरेका छन्। यद्यपि देउबाले महामन्त्रीमा शर्माको व्यवस्थापन गर्न आनाकानी गरेपछि निधिको साथमा उम्मेदवारी दिएको नेताहरू बताउँछन्। पार्टीको नयाँ विधानमा 2 जना निर्वाचित महामन्त्रीको प्रावधान राखिएपछि महामन्त्री पदमा आकर्षण चुलिएको छ। कांग्रेसमा युवा पंक्तिको विशेष आकर्षण महामन्त्री पदमा देखिएको छ। महामन्त्रीमा नअटाउने परिस्थितिको पूर्वानुमान गरेका कतिपय नेताले मात्रै उपसभापति लगायतका पदमा दाबी गर्दै आएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले लोकसेवा आयोग विधेयक 2078 पारित गरेको छ। राष्ट्रिय सभाको दोस्रो बैठक पनि एमालेका सांसदहरूले अवरुद्ध पारेका थिए, तर अवरोधका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त लोकसेवा आयोग विधेयक 2078
निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। सो प्रस्ताव निर्णयार्थ पेश गर्दै बहुमतले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले घोषणा गर्नुभयो। यसअघि एमालेकी सांसद कोमल ओलीले सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा नदिई बैठक सुचारू हुन नदिने अडान राख्नु भएको थियो। उहाँले परमादेशबाट सरकार र अध्यादेशबाट पार्टी फुटाउने कामले लोकतन्त्रलाई समाप्त गर्ने भएकाले आफ्नो पार्टीले सभामुख सापकोटाको आफ्नो दल फुटाउने षड्यन्त्र विरुद्ध अभिनु परेको पनि पटक पटक दोहोर्याउनु भयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 30 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। सत्तारूढ घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय माओवादी आन्दोलन विघटन हुने, आफू एक्लो हुने जस्ता गम्भीर भविष्यवाणी गर्न थालेका छन्। यो रिपोर्ट। केन्द्रीय कमिटीबाट पार्टीलाई क्रान्तिकारी बनाउने निर्णय गरेका प्रचण्डले माओवादी र आफूमाथि समेत निर्मम समीक्षा गर्न थालेका छन्। केही समय अघि यथास्थितिमा माओवादी आन्दोलन रहिरहन नसक्ने बताएका प्रचण्डले आइतबार आफू एक्लिने चिन्ता प्रकट गरे। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ, सायद अब म 1-2 वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि, कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। तपाईँहरू यो पनि चिन्तन मनन गरिदिनु होला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र? यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र यो इतिहासप्रति हामी कतिको न्यायपूर्ण ढङ्गले सोध्ता रचौँ, कतिको पूर्वाग्रहविहीन ढङ्गले इतिहासप्रति र आन्दोलनका योगदानप्रति सोच्दा रचौँ भन्नेसँग सम्बन्धित कुरा हो। राज्य सत्ता कब्जा गर्ने उद्घोष सहित दशक लामो सशस्त्र विद्रोहको नेतृत्व गरेका प्रचण्डले प्रचण्ड पथको अवधारणा समेत ल्याएका थिए। सशस्त्र विद्रोहलाई छाडेर सहजै शान्तिपूर्ण राजनीतिमा पार्टीलाई अवतरण गराउने प्रचण्ड आत्मसमीक्षामा जुटेको देखिन्छ। सशस्त्र विद्रोह संसदको सबैभन्दा ठूलो दल हुँदै प्रचण्डको पार्टी अहिले संसदको तेस्रो ठूलो दलको हैसियतमा छ। प्रचण्ड आफैलाई पार्टी र आफ्नो शक्ति कमजोर बन्दै गएको महसुस हुन थालेको छ। लोकतान्त्रिक अभ्यासमा आइसकेपछि छलफल र आत्मसमीक्षा गर्दै कमी कमजोरी सच्याएर अघि बढ्नुपर्ने निचोडमा प्रचण्ड पुगेको उनी निकट नेताहरू बताउँछन्। उहाँ त इन जेनरल टर्ममा कि मान्छे चाहिँ उहाँमा अहिले एउटा पार्टीमा छलफल गर्न थाल्नु छ, हामी बिग्रियौँ भनेर भन्नु थाल्नुभएको छ। हामी बिग्रियौँ, अब त्यसलाई करेक्सन कसरी गर्ने? किनभने हामी त देश बनाउन हिँडेको हौँ। ठिक छ, त्यो अर्थमा उहाँले भन्नुभएको काङ्ग्रेसै क्रान्तिकारीदेखि यो व्यवस्था क्रान्तिकारी हो, तपाईँहरूलाई साथ दिएको हुनाले साथ दिएको यो व्यवस्था बचाउन तयार भयो नि त, व्यवस्था बचाउनु त्यो अर्थमा के त्यो अर्थमा। नेकपा बनेपछि ओलीको तानाशाही र प्रतिगमन कदमलाई प्रचण्डले नजिकबाट निहालेको र छलफल र समीक्षाको बाटोबाट अघि बढ्न थालेको माओवादी नेताहरूको बुझाइ छ। उनीहरू प्रचण्डको अभिव्यक्तिलाई सकारात्मक भन्छन्। माओवादी नेताहरूको तर्कसँग विश्लेषक भने सहमत छैनन्। पार्टी चलाउन गाह्रो भएपछि प्रचण्डका पछिल्ला अभिव्यक्ति आएको विश्लेषकहरूको जिकिर छ। सबैको मोह चाहिँ मनी र मसल्समा भएको कारणले पार्टी चलाउन गाह्रो भएको छ। प्रचण्डको सङ्केत चाहिँ त्यता हो। प्रत्येक दलहरूमा यो पैसा र शक्ति र गुन्डागर्दीको छ नि, त्यो मोहका कारणले चाहिँ कार्यकर्ताहरूलाई त्यहाँ नजानको लागि एउटा नैतिक शिक्षाको रूपमा चाहिँ उहाँको यो आर्गुमेन्ट हो। तथापि माओवादीमा होइन, सबै पार्टीमा त्यसकै वर्चस्व छ र त्यसैका कारणले पार्टीहरू चाहिँ चुक्दै गएका छन् भन्ने मेरो बुझाइ हो। प्रचण्डमाथि लामो समयसम्म नेतृत्व हस्तान्तरण नगरेको आरोप लाग्दै आएको छ। पार्टीभित्र र बाहिरबाट समेत विभिन्न आरोप खेप्दै आएका प्रचण्डले पछिल्लो समय समीक्षा गरेर अघि बढ्ने नीति लिएको देखिन्छ। आलोचकहरू भने प्रचण्डको अभिव्यक्तिलाई पार्टी सत्ता र राज्य सत्तामा प्रकट जमाइराख्ने कुटिल चालबाजीको रूपमा लिन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पार्टीलाई कहिल्यै नफुटाउने प्रतिज्ञा गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति भक्तपुरले आज आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष थापाले कम्युनिस्ट र नेपाली काङ्ग्रेसको भन्दा फरक विचारधारा बनाएर हिँडेको राप्रपा अब कहिल्यै नफुट्ने बताउनु भएको हो। अध्यक्ष थापाले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई व्यक्ति नभई विचार र नेताको पछि नभई नीतिको पछि लाग्न पनि आग्रह गर्नुभयो। चित्त नबुझे पनि त्यो चित्त नबुझेका समस्याको समाधान पार्टीमै खोज्ने, पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरे। त्यसर्थ पार्टीका कार्यकर्ता साथीहरू पनि निश्चिन्त रहनुहोस्।
तपाईँहरू पनि अब व्यक्तिको पछाडि होइन, विचारको पछाडि, नेताको पछाडि होइन, नीतिको पछाडि लागेर अगाडि बढ्ने दृढता राख्नुहोस्। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जवराले कम्युनिस्ट सरकारलाई विस्थापित गरेर आएको नयाँ गठबन्धनले 2 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको बताउनुभयो। दरमियानमा साम्यवादी शक्तिले सृजना गरेको एकीकृत शक्ति चकनाचुर भएर 3 टुक्रा हुन पर्यो। अब त्यसलाई विस्थापित गरेर आएको नयाँ गठबन्धन अब अहिले 2 महिना हुन लाग्यो। अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेको। अध्यक्ष जवराले यो मुलुकलाई भ्रष्टले चलाउन नसक्ने बताउनुभयो। उहाँले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान र धर्म भएको नेतृत्व प्रदान गरी सरकार चलाउने दाबी गर्नुभयो। माधव नेपाल सहित 14 जना सांसद पदमुक्त गर्नुपर्ने माग सहित एमाले अध्यक्ष केपी ओलीले दायर गरेको रिटको सुनवाई हेर्न नमिल्नेमा राखिएको छ। 14 सांसदलाई पदमुक्त गर्न अन्तरिम आदेश माग गरिएको रिटमा सर्वोच्चले दुवै पक्षलाई आज छलफलका लागि बोलाएको थियो। न्यायाधीश द्वय दीपक कुमार कार्की र मीरा खड्काको इजलासमा पेशी तोकिएको भए पनि आज सर्वोच्चले हेर्न नमिल्नेमा राखेको छ। यसअघि गत मंगलबार ओलीको रिटमा प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले दुवै पक्षलाई झिकाउने आदेश दिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिनुभएको छ। महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दावी समेत गर्नुभयो। उहाँले अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि लागू गर्ने सो सम्झौताको विरुद्धमा उभिन देशभक्त क्रान्तिकारी शक्तिहरूलाई आह्वान समेत गर्नुभयो। एमसीसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेन छ भने एमसीसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ। हामीले यो भनेका थियौँ। त्यसैले मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसीसीको सिधै के लेखिएको छ भने एमसीसी सम्झौता र नेपालको कानुन बाजीको स्थितिमा एमसीसी सम्झौता माथि हुनेछ, त्यसको लागू हुनेछ भनेर भनेको छ। त्यहाँ भन्नुहोस्। महासचिव चन्दले एमसीसी सम्झौता विरुद्ध आफूहरूले झिल्को बालेको उल्लेख गर्दै त्यसलाई राँको बनाउनु पर्ने अवस्था आउन नदिन पनि सचेत गराउनु भयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टीले एमसीसी विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गर्यो। अमेरिकाले नेपालमा जबरजस्ती एमसीसी लागू गर्न खोजेको भन्दै नेपालको राष्ट्रिय स्वतन्त्रतामा कुनै पनि हालतमा आँच आउन नदिने नेताहरूले बताए। एक रिपोर्ट। नेपालमा यतिखेर अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध चर्को विरोध प्रदर्शन भइरहेको छ। एमसीसी विरुद्धमा आम जनामा सडकमा उत्रिरहेको बेला नै एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेतृत्वको टोली नेपाल आएर फर्किसकेको छ। फतिमाको टोलीले प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूकै घर दैलोमा पुगेर एमसीसी सम्झौता पारित गर्न आग्रह गर्ने र दबाब दिने काम गरेपछि एमसीसी विरुद्धको आवाज झनै बुलन्द हुन थालेको छ। सोमबार एमसीसी सम्झौताको विरोधमा विप्लव नेतृत्वको नेकपाले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी भएका नेताहरूले एमसीसी नेपालको राष्ट्रिय हित विरुद्ध रहेकोले कुनै पनि हालतमा पास गर्न नदिने बताए। यो एमसीसी सम्झौता संसदबाट पारित गर्ने यहाँका कायर शासकहरूको साहस छ भन्ने मलाई लाग्दैन। उनीहरू सामान्य संसदीय चुनावसम्म समेत आत्तिने शासकहरूले जनतामा उठिरहेको यो चेतनालाई उल्चिन सक्छन् भन्ने मलाई लाग्दैन। यदि उनीहरूले अघि एकजना कमरेडले भन्नुभयो जबसम्म एमसीसी पास हुँदैन हामी लडिरहँ, होइन, उनीहरूले लाठी र बन्दुक बजारेर पारित गरिहालेछन् भने पनि एमसीसी परियोजना लागू गर्न नदिनका निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। तिनीहरूको भुचुकमा आँखा भयो। पहिला नै ती कुराहरूमा स्पष्ट भएर
सही गर्नु पर्थ्यो। अब गरिसकेपछि पनि यत्रो विरोध भएपछि आफूलाई निर्णय गर्ने कुराहरूमा एमसीसी हाम्रो निम्ति कति फाइदाजनक या छैन भन्ने कुरा, यसले आफ्नो स्वतन्त्र धार्मिक क्षेत्रलाई कति खण्डित गर्छ गर्दैन भन्ने हामीले बुझ्ने कुरा हो, नेपालीहरूले ठम्याउने कुरा हो, निर्णय गर्ने कुरा हो। अधिकांश दलहरूले राष्ट्रहितमा नभएको भन्दै संशोधन गर्नुपर्ने र कतिपयले खारेज नै गर्नुपर्ने सम्मका अडन लिइरहेका बेला काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री मात्रै हुबहु पास गर्ने मत राख्दै आएका छन्। तर प्रधानमन्त्री देउवाले चाहेर मात्रै एमसीसी लागू हुने छैन। एमसीसी जबरजस्त दलालहरूको कमिसनको लोभमा पास गर्न खोजियो भने देशमा रगतको खोला बग्ने प्रदर्शनमा सहभागीहरूले चेतावनी दिएका छन्। यो एकदमै गलत हो। यो जनताको एजेन्डा हो, नेपाली जनताको एजेन्डा हो, तपाईँको एजेन्डा हो, उसको एजेन्डा, यहाँ उपस्थित हुन नसकेका सबै नेपाली जनताको एजेन्डा हो। यसलाई चाहिँ कुनै पनि हालतमा एमसीसी खारेज हुनुपर्छ। यदि एमसीसी खारेज भयो भने देशमा रगतका खोला बग्छन्। हामी गर्दन काटिन पनि तयार छौँ र हामी गर्दन काट्न पनि तयार छौँ। जनताले यसलाई अस्वीकार गरिसकेपछि उनीहरूले जबरजस्ती लाद्नुपर्ने कारण चाहिँ के छ त? नेपाली जनता, सारा जनता चाहिँ मेहनत गर्छन्, यहाँ आफ्नै श्रममा मार्फत चाहिँ यो देशलाई बनाउन चाहन्छन्, आफ्नै देशको माटोमा चाहिँ आफ्नो पसिना पोख्न चाहन्छन्। यो राजनीतिक एजेन्डा नभई जनताको एजेन्डा भएको कारण कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने उनीहरूले बताएका छन्। अमेरिकन साम्राज्यवादको विरुद्ध यसलाई चाहिँ तपाईँको यो जुन किसिमको यो अमेरिकन साम्राज्यवादका कठपुतली सरकार दलाल सत्ताका मध्याहरूले संसदमा पेश गर्न खोजिरहेका छन्। यिनीहरूलाई पेश गर्नै दिनु हुँदैन र पेश गरे भने पनि यिनीहरूलाई लागू गर्नै नदिने निम्ति नेपाली जनताले आवश्यक परे जस्तो सुकै किसिमको प्रतिवाद गर्नुपर्छ भन्ने। खोइ अब यो एमसीसी बारेको कुरा निकालिरहेछन्, देशमा जनताहरू कति रोइरहेछन्, कति उ गरिरहेछन्, माथि बस्ने कुर्सीमा बस्नेहरू धेरै जस्तो एमसी र झगडा उनीहरूको भागबण्डा मात्रै गरिरहेछन्, जनताहरूपट्टि चाहिँ फर्केर हेरेका छैनन्। सडक र विद्युत प्रसारण लाइन निर्माणका लागि अमेरिकाले अनुदान दिन नेपाल सरकारसँग सन् 2017मा एमसीसी सम्झौता गरेको थियो। उक्त सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै विभिन्न राजनीतिक दल र समूहले निरन्तर प्रदर्शन गर्दै आएका छन्। सरकारले एमसीसी संसदबाट पारित गर्न खोजे पनि व्यापक जनदबावका कारण सत्तारूढ दलहरूले निर्णय गर्न सकिराखेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 12,532 र एन्टिजेन विधिबाट 4,007 जनामा परीक्षण गर्दा 1,486 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। जस्तै थप 1,260 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,965 पुगेको छ। अब बाँकी समाचार। सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको व्यवस्थाले फलाम छड उत्पादक व्यवसायी आन्दोलित बनेका छन्। यो निर्णयले केही उद्योगलाई मात्रै फाइदा पुग्ने र बाँकी 24 उद्योगमा नकारात्मक असर पर्ने भन्दै फिर्ता लिन व्यवसायीले दबाब दिएका छन्। एक रिपोर्ट। सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको व्यवस्थाप्रति फलाम छठ उत्पादक व्यवसायीहरूले आपत्ति जनाएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यवसायीहरूले एमएस ब्लेड बनाउन प्रयोग हुने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्त शुल्क शून्यमा राख्दा निश्चित व्यवसायिक घरानालाई पोस्ने र अन्य उद्योगलाई समस्या पर्ने भन्दै व्यवसायी आक्रोशित बनेका हुन्। सरकारले भने आफ्नो रोलिङ प्लान्टबाट एमएस ब्लेड उत्पादन गरी फलामे छड बनाउने उद्योगलाई प्रोत्साहन मिल्ने नीतिगत व्यवस्था गर्दा व्यापार घाटा कम गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने बताउँदै आएको छ। सरकारले सहुलियत दिएको स्पन्ज आइरनबाट छड निर्माण गर्दा गुणस्तर कम हुने र जोखिम बढाउने व्यवसायीहरूले बताएका छन्। पत्रो पगालेर बनाएको छडले नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा दुर्घटना निम्ताने भन्दै सबै सचेत हुन पनि व्यवसायीले आग्रह गरेका छन्। गत 1 वर्षमा 3टा इन्सिडेन्ट भइसकेको छ। म नाम लिन चाहन्न। पेपरमा अलिअलिको त आएको छ, सबै आएको पनि छैनन्। घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँहरूले धेरै थाहा छ हामीलाई भन्दा पनि। यस्तो किसिमको लागि बढावा दिएर 24वटा उद्योगलाई म त भन्छु असाइनेसन मार्ने बन्द गर्ने काम भएको छ।
सरकारको यो निर्णयले 6वटा उद्योगलाई मात्र फाइदा पुग्ने र बाँकी 24वटा उद्योगमा नकारात्मक असर पर्ने भएकाले सरकारले गरेको निर्णय फिर्ता गर्न व्यवसायीहरूले माग गरेका छन्। सरकारले यो निर्णय फिर्ता नलिउन्जेलसम्म कारोबार रोकिने व्यवसायीहरूले चेतावनी समेत दिएका छन्। जसले शुद्ध बिलेट आयात गरेर उत्पादन गर्दै आएका उद्योगहरूले बजारमा प्रतिस्पर्धा यहाँको स्वदेशी बिलेट अथवा इन्गटबाट उत्पादन हुने डन्डीबाट चाहिँ प्रतिस्पर्धा गर्ने अवस्था नहुने, जसले गर्दाखेरि 24वटा उद्योगहरू बन्द हुने अवस्था सृजना हुन सक्छ, जसले गर्दा 9-10 हजार रोजगारीको अवसर बन्द हुन्छ। सरकारसँग हाम्रो माग के हो भने यसलाई चाहिँ नि कमसेकम यसलाई अहिले चाहिँ यहीँ थाती राखिदिउँ र थाती राखेर चाहिँ नि एउटा चाहिँ नि भनौँ न जुन चाहिँ नि छलफल गरेर हामीलाई पनि डेटा माग्नु भएको छ मन्त्रीज्यूले, अघि नै प्रदीप दाइले भनिसक्नु भएको छ, ती हामी डकुमेन्टहरू दिन्छौँ, डेटाहरू दिन्छौँ, त्यो बसेर स्टेक होल्डरसँग छलफल गरेर यसलाई चाहिँ अगाडि लग्यो भने यसको समस्या समाधान हुन्छ। नभए यसले चाहिँ नि के अरे विकृति ल्याउँछ र यसले चाहिँ उद्योगलाई चाहिँ नि भइरहेको उद्योगलाई, चलिरहेको उद्योगलाई चाहिँ बन्द गराएर चाहिँ नि केही उद्योगलाई मात्र प्रोत्साहन हुने हुन्छ। फलाम छट उत्पादक व्यवसायीहरूले कच्चा पदार्थमा 0% अन्तशुल्क हुनु भनेको विश्व व्यापार संगठन WTO को नीति विपरीत भएको बताएका छन्। पत्रु पगालेर डन्डी उत्पादन गर्दा पर्यावरणमा असर पर्ने भएकोले चीनमा यस्तो प्रवृत्तिलाई बन्द गरिएको र भारतमा यस्ता उद्योगलाई कडा निगरानीमा राखिएको छ। सरकारले एमएस बिलेटको आयातमा अन्तशुल्क बढाएको छ। पहिला प्रति मेट्रिक टन 1650 रुपैयाँ लाग्दै आएको अन्तशुल्क बढाएर 2500 रुपैयाँ बनाइएको छ। यस्तै एमएस बिलेटको आयातमा भन्सार महसुल 4.75% बनाइएको छ। यसले उपभोक्तालाई प्रति केजी 5 रुपैयाँ महँगो पर्ने व्यवसायीहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले रासायनिक मलको आपूर्ति, सञ्चित र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले रासायनिक मलको आपूर्ति, सञ्चित र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको हो। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने बताउनुभयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढिरहेकाले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताउनुभयो। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए मलको सङ्कट कम हुने बताउनुभयो। 30,000 मेट्रिक टनको युरिया यो पनि आउने क्रममा र 25,000 मेट्रिक टन चाहिँ 15 अक्टोबरमा हामीले आउँछ भनेर शेड्युल। त्यो हिसाबले हेर्दाखेरि 40-70,000 मेट्रिक टन चाहिँ अक्टोबर 15सम्ममा नेपालमा आउने अवस्था छ। सुरु 20 सेप्टेम्बर हुन्छ। बैठकमा सांसदहरूले रासायनिक मलको तत्कालीन समस्या हल गर्ने बारे नीति योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने धारणा राखेका थिए। प्रदेशको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कोशी रिफ्रेसमेन्ट सेन्टर अलपत्र परेको छ। बजेट अभावका कारण सो राष्ट्रिय गौरवको आयोजना अलपत्र परेको हो। उक्त आयोजनाका लागि प्रदेश सरकारले बजेटको व्यवस्था नगरेपछि अलपत्र बन्न पुगेको कोशी रिफ्रेसमेन्ट सेन्टर सुनसरीका आयोजना प्रमुख मिलन आचार्यले बताउनुभयो। आयोजनाका प्रमुख आचार्यले जग्गा अधिग्रहण समेत सकेर संरचना निर्माणको चरणलाई पहिलो फेजमा अघि बढाइएको भए पनि बजेट अभावले रिफ्रेसमेन्ट सेन्टरको भविष्य न्यूनमा परेको समेत जानकारी दिनुभयो। धेरै महत्त्वाकांक्षी बनाए। अहिले देखिएको लगभग 6 अरब पैसा हामीले सम्झौता गरे अनुसार ठेकेदारहरूलाई तिर्नुपर्ने हुन्छ। प्रारम्भिक डिपिआरमा केही कामहरू छुटेकोले त्यो काम नगरी काम अगाडि बढाउन सकिन्न र भ्यारिएसन गर्न मन्त्रालय त्यति उत्सुक भए जस्तो मलाई लागेन। रिफ्रेसमेन्ट सेन्टर परियोजना अन्तर्गत कोशी कटानमा सुविधा सम्पन्न होटल, 7 तले कम्प्लेक्स, हेल्थ पोस्ट भवन, पेट्रोल पम्प, बोर्ड्स पार्क, भ्यू टावर, स्विमिङ पुल र लिफ्ट सहितको आकाशे पुल लगायत संरचना निर्माण हुनेछन्। अब पालो आर्थिक समाचारको।
अर्थमन्त्री जनार्दन सर्वाले शुक्रबार संसदमा पेश गरेको बजेट सकारात्मक भए पनि कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण देखिएको छ। बजेटको आकार र ऋण लिनुपर्ने रकम दुवै घटाएर अर्थमन्त्री शर्माले वित्तीय अनुशासनको बाटो रोजेको देखिन्छ। तर कार्यान्वयन कसरी होला भन्दै प्रश्न उठ्न थालेको छ। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले गत शुक्रबार संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पेश गरे। अघिल्लो सरकारले ल्याएको बजेटको आकार र ऋण लिनुपर्ने रकम दुवै घटाएर अर्थमन्त्री शर्माले वित्तीय अनुशासनको बाटो रोजे, जसको सकारात्मक र नकारात्मक दुवै पाटोबाट विश्लेषण भइरहेको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएको करिब 16 खर्ब 47 अर्बको बजेटलाई झण्डै पौने 15 अर्ब रुपियाँ घटाएर मन्त्री शर्माले 16 खर्ब 32 अर्ब जतिमा सीमित गरेका छन्। यस क्रममा चालु खर्च केही घटाइएको छ भने विकास बजेट करिब 4 अर्ब रुपियाँ थपिएको छ। अपवाद बाहेक अघिल्लो पटक भन्दा कुल रकम बढाएर बजेट ल्याउने परिपाटी बदल्दै यसको आकार घटाउनुलाई पनि सकारात्मक मानिएको छ। झट्ट हेर्दा राम्रा देखिने कतिपय कार्यक्रम ल्याउनुको नियतमाथि समय सन्दर्भका दृष्टिले प्रश्न पनि उठ्न थालेको छ। राम्रा कार्यक्रम ल्याइए पनि कार्यान्वयनको निष्पक्षतामाथि भने शङ्का गरिएको छ। जति पनि चाहिँ कुराहरू यो भन्नाले यो प्रतिस्थापन विधेयक मार्फत जुन यो बजेट चाहिँ ल्याएको छ त्यो चिजहरूलाई टाइमली चाहिँ कार्यान्वयन चाहिँ भन्नाले चाहिँ हुन चाहिँ सक्यो भने डेफिनेटली यसले चाहिँ भन्नाले एउटा भनौँ न एउटा डोमेस्टिक चाहिँ उत्पादनलाई रोजगारीलाई त्यसै गरेर यहाँको चाहिँ भन्नाले अब हरेक भनौँ न यो भन्नाले आयात प्रतिस्थापनदेखि लिएर त्यसलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ। पूर्ववर्ती सरकारले ल्याएको बजेटको तुलनामा थप करिब 29 अर्ब रुपियाँ राजस्व बढाउने लक्ष्य राखिएको छ। यसैका निम्ति न्यूनतम र मध्यम वर्गका लागि आधारभूत आवश्यकता सरह भइसकेको 2 पाङ्ग्रे सवारीको करसम्म बढाइएको छ। यसको समेत विरोध भइरहेको छ। यो 125 सीसी भन्दा माथिको मोटरसाइकलमा चाहिँ अलिकति मूल्य बढाइएको, भन्सार बढाइएको, सडक दस्तुर पनि बढाइएको हुनाले त्यसमा चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ गरेका छौँ। सरकारलाई अघिल्लो वर्षमा जे थियो त्यसैमै रहनुपर्छ भन्ने हामीले माग गरेका छौँ र सरकारले जुन यो उद्योगको लागि गरेको कुरा चाहिँ यो अत्यन्त राम्रो कुरा हो भनेर हामीले चाहिँ शुभकामना। प्रतिस्थापन विधेयकले ठूला लगानीमा प्रोत्साहन गर्ने कुरा समेटेकाले सकारात्मक भएको कतिपयको बुझाइ छ। होटल संघ नेपालका प्रथम उपाध्यक्ष विनायक शाह प्रतिस्थापन बजेटले शून्य रहेको व्यवसायलाई केही गर्न सकिन्छ कि भन्ने आशा जगाएको बताउँछन्। तर सरकारले यसलाई समयमै लागू गर्ने आशा कमै मात्र रहेको उनको गुनासो छ। प्रथम उपाध्यक्ष शाह बजेटमा राम्रो कार्यक्रमहरू आए पनि कार्यान्वयनमा समस्या भइरहेको बताउँछन्। 21 महिनादेखि हाम्रो शून्यको अवस्थामा हाम्रो कारोबार छ। त्यो कसरी टिक्ने भन्ने अवस्थामा केही कुराहरू केही हुन्छ कि भन्ने एउटा आशा जगाएको छ। अब सबभन्दा समस्या विडम्बना नै भनौँ, अब समस्या भन्दा पनि के छ भन्दाखेरि लागू हुने एकदमै कम छ। लागू हुने जुन हाम्रो कार्यान्वयन पक्ष एकदमै कमजोर छ। किन 2 महिना त गइसक्यो, यो चालु आर्थिक वर्षको 2 महिना गइसक्यो, बाँकी 10 महिना छ। त्यसमा पनि अब घोषणा त भयो, नीतिहरू त आयो, त्यसको अब कार्यक्रम खोज्ने, त्यसको कार्यनीति खोज्ने, त्यसको कार्यदिशा खोज्दै दसैँ तिहार बित्नु भएन। पुनर्निर्माण गरिएको बजेटमा आर्थिक वृद्धिको लक्ष्य पनि महत्त्वाकांक्षी देखिन्छ। पूर्व अर्थमन्त्री पौडेलको 6.5% लक्ष्यलाई बढाएर अहिले 7% पुर्याइएको छ, जसलाई हासिल गरेर देखाउनु पर्ने चुनौती यो सरकारलाई छ। तर अर्थमन्त्री शर्मा भने लक्ष्य प्राप्तिमा आशावादी देखिन्छन्। आर्थिक गतिविधि तीव्र बनाउनुपर्छ भन्ने अन्तर्गत विकासका गतिविधिहरूलाई तीव्र बनाउने, निजी र सरकारी दुवैलाई करको दायरालाई पनि अलि विस्तार गर्ने अनि मुद्रास्फीति लाई पनि एउटा उसमा राख्ने। अघिल्ला कतिपय सरकारले पनि वित्तीय अनुशासनका नारा पूरा नगरेको सन्दर्भमा यो सरकारको वास्तविक परीक्षा अब सुरु हुनेछ, जसमा उच्च अङ्कका साथ उत्तीर्ण नभएमा यो बजेट पनि नियमिततामा धान्ने एउटा अर्को सरकारी दस्तावेज मात्रै बन्न सक्नेछ। यसमा सरकारले कार्यान्वयनको पाटोमा ध्यान दिन जरुरी छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको दोस्रो दिन आज झिनो अङ्कको सुधार आएको छ। आज नेप्से 0.27 अङ्कले बढेर 2947.70 बिन्दुमा पुगेको हो। त्यसले आज 9 अर्ब 29 करोड बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका 3 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्य बढ्ने कम्पनीहरूमा अजोड इन्स्योरेन्स
लिमिटेड, मनोकामना स्मार्ट लघु वित्त वित्तीय संस्था र सानीमा लाइफ इन्सुरेन्स रहेका छन्। यी कम्पनीको सेयर मूल्यमा आज पोजिटिभ सर्किट लागेको छ। त्यस्तै कालिका पावर कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य आज करिब 7% भन्दा बढीले घटेको छ। कारोबारका आधारमा आज सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको भएको छ। यस कम्पनीको आज 61 करोड भन्दा बढीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तालिबानले अफगानिस्तानमा छात्राहरूले पुरुषसँग पढ्न नपाउने घोषणा गरेको छ। विश्वविद्यालयमा लिङ्गका आधारमा विभाजित हुने र पोसाक सम्बन्धी नयाँ नियम लागू हुने तालिबानले बताएको छ। अफगानिस्तानमा तालिबानको अन्तरिम सरकारका शिक्षा मन्त्री अब्दुल बाकी हक्कानीले महिलाहरूले पढ्न पाउने तर पुरुषसँग एउटै कक्षामा भने नपाउने सङ्केत गरेका छन्। पाठ्यक्रममा पनि पुनरावलोकन हुने उनले बताएका छन्। सन् 1996 देखि 2001 सम्मको शासनको क्रममा तालिबानले महिला तथा किशोरीहरूलाई विश्वविद्यालय तथा विद्यालय जान प्रतिबन्ध लगाएको थियो। तालिबानले यो पटक भने महिलाहरूलाई शिक्षा र रोजगारबाट वञ्चित नगर्ने बताएको छ। तर अगस्त 15 मा अफगानिस्तानमा नियन्त्रण कायम गरेपछि तालिबानले सार्वजनिक स्वास्थ्य बाहेकका क्षेत्रमा कार्यरत सबै महिलाहरूलाई सुरक्षा अवस्था सुधार नभएसम्म घरमै बस्न आदेश दिएको छ। तालिबानको कब्जापछि आज काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय व्यावसायिक उडानको विमान अवतरण गरेको छ। पाकिस्तान एयरलाइन्सको व्यावसायिक उडानको विमान काबुल विमानस्थल पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत 15 अगस्तमा तालिबानले काबुल कब्जामा लिएपछि 31 अगस्तसम्म काबुल अन्तर्राष्ट्रिय विमानस्थल अमेरिकी सेनाले नियन्त्रणमा लिएको थियो। अमेरिकी सेना फर्किएपछि विमानस्थल तालिबानको कब्जामा रहेको छ। विमानस्थल तालिबानको कब्जा गएपछि पहिलो पटक अन्तर्राष्ट्रिय व्यावसायिक उडान भएको हो। अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले पहिलो खेलमा अहिले अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ। अमेरिकाले टस जितेर पहिले ब्याटिङ रोजेपछि नेपालले बलिङ गरेको थियो र नेपाललाई अमेरिकाले 231 रनको लक्ष्य दिएको छ। निर्धारित 50 ओभरको खेलमा अमेरिकाले 9 विकेटको क्षतिमा 230 रन मात्रै बनाउन सक्यो। अमेरिका नेपाललाई हराउन चाहन्छ र लिग 2 अन्तर्गत नेपालले यसअघि घरेलु मैदानमा अमेरिकासँग 2 खेल खेलेको थियो। नेपालले 2 खेल जितेको थियो। सन् 2020 को फेब्रुअरी 12 मा टियु क्रिकेट मैदानमा नेपालले पहिलो खेलमा अमेरिकालाई 8 विकेटले हराएको थियो। यसअघि फेब्रुअरी 8 मा भएको खेलमा नेपालले अमेरिकालाई 35 रनले हराएको थियो। यसअघि लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमाले अनुपस्थित भएपछि सर्वदलीय बैठक निष्कर्षविहीन, राष्ट्रिय सहमति जुटाएर जारी गतिरोध अन्त्य गर्नुपर्नेमा दलहरूको जोड, प्रतिपक्षीसँग निर्णायक वार्ता गर्न सभामुखलाई सुझाव। सभापति देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर काङ्ग्रेस कब्जा गरेको पौडेल पक्षको आरोप, क्रियाशील सदस्यता छानबिनमा देशभर धाँधली भएको दावी। एमसीसी परियोजना विरुद्ध विप्लव नेकपाद्वारा काठमाडौँमा प्रदर्शन, नेपालको राष्ट्रिय स्वतन्त्रतामा आँच आएको दावी, सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी। अफगानिस्तानमा तालिबानी सरकारले ल्यायो विभेदकारी नीति, छात्राहरूले पुरुषसँगै पढ्न नपाउने गरी पाठ्यक्रम पुनरावलोकन, अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुचारू।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको पहिलो खेल जारी। अमेरिकाले टस जितेर पहिले ब्याटिङ गर्दै नेपालको फितलो बलिङ। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।